ल अब यो टी बीम को हाम्रो अर्को क्वेशन हो। यो क्वेशनमा हामीलाई के भनेको छ पर है, a T beam floor system has 120 mm thick slab supported on beams. The width of beam is 300 mm and effective depth is 580 mm. The beam is reinforced with 8 bars of 20 mm diameter. Use M20 grade of concrete and Fe 415 steel. The beams are spaced 3 meters center to center. The effective span of beam is 3.6 meter. अब यसमा फाइन्ड के गर्नु पर्ने छ हामीलाई, यसमा थप लास्टमा फाइन्ड द मोमेन्ट अफ रेसिस्टेन्स, मोमेन्ट अफ रेसिस्टेन्स अफ द टी बीम of the given T-beam system. यहाँ जुन टी बीम सिस्टम दिएको छ, सिस्टम को मतलब के, यहाँ हामीलाई कन्टिन्युअस बीम दिएको छ, यहाँ आइसोलेटेड छैन। क्वेशन में के भन्दैको छ मलाई, टी बीम फ्लोर सिस्टम भनेर, एउटा बीम, दुईटा बीम, तीनटा बीम, यो के छ हाम्रो पुरै फ्लोर छ र फ्लोर को तल के छ, बीम छ। अब यहाँबाट सबभन्दा पहिले त एकचोटी फिगर बनाउने कोसिस गर है, एकचोटी यहाँबाट हामीले फिगर बनाउने कोसिस गरौँ। म चाहिँ तिमीहरूलाई तीनवटा बीम को मात्रै फिगर बनाउँछु, यहाँ तीनवटा भन्दा बेसी बीम राख्दिन। अब गिवन हेर्दै यो सबै डेटा हामीले एनालाइज गरौँ है। माथि हामीलाई के दिएको छ, अ टी बीम फ्लोर सिस्टम हैज 120 mm थिक स्लैब। थिक स्लैब को मतलब के, हामीलाई फ्लैंज को डेप्थ दिएको छ, यो जुन माथिको पोर्सन हो यही के छ हाम्रो स्लैब छ, माथिको पोर्सन जसलाई हामीले फ्लैंज भन्छौं है। अब यसको डेप्थ मलाई कति दिएको छ, 120, डीएफ बराबर 120 mm यति दिएको छ मलाई। ल अर्को के दिएको छ, द विड्थ अफ बीम इज 300 mm। यो जुन बीम छ तलको, यो बीम भयो, यो बीम भयो, यो बीम भयो, यसको विड्थ कति दिएको छ मलाई, 300 mm, 300 mm। अर्को के भनेको छ, इफेक्टिभ डेप्थ इज 580 mm। यसमा तिमीहरूलाई स्टिल दिएको छ 8 वटा है, 8 वटा भनेको 1 2 3 4 होला, 1 2 3 4 होला, यसरी 8 वटा दिएको छ भनौ। र इफेक्टिभ डेप्थ कति भन्दैको छ, इफेक्टिभ डेप्थ D इज इक्वल टू 580 mm, 580 mm भनेको छ। द बीम इज रेनफोर्स्ड विथ 8 बार्स अफ 20 mm डायमिटर। 1 2 3 4, 1 2 3 4 गरेर कतिवटा बार दिएको छ हामीलाई, 8 वटा बार दिएको छ, कति mm को, 20 mm को। त्यसपछि भनेको छ M20 ग्रेड अफ कन्क्रीट एन्ड Fe 415 स्टिल। द बीम्स आर स्पेस्ड 3 मिटर सेन्टर टू सेन्टर। यसको मतलब के हो भने, यो सेन्टर देखि लिएर यो सेन्टर सम्म कति छ, 3 मिटर। फेरि यो सेन्टर देखि लिएर यो सेन्टर सम्म कति छ, 3 मिटर है। यो जति पनि बीमहरु छन् नि, कति कतिमा स्पेसिङ गरिएको छ, 3-3 मिटरमा स्पेसिङ गरिएको छ सेन्टर टु सेन्टर। अर्को कुरा भनेको छ द इफेक्टिभ स्प्यान अफ बीम इज 3.6 मिटर। जुन भित्रतिर मैले एउटा स्प्यान देखाएको थिएँ नि तिमीहरूलाई, छत त भित्रतिर गएको छ नि त, इफेक्टिभ स्प्यान कति दिएको छ मलाई, 3.6 मिटर दिएको छ। अब यही कुरालाई हामीले गिभन भएर लेखिदिन्छौँ। यो मैले किन बनाएँ, यो तिमीहरूलाई पछि काम दिन्छ है, त्यो म भन्छु तिमीहरूलाई कति बेला काम दिन्छ यो फिगर। अब हामीले गिभनमा लेखौँ त के छ हामीसँग, गिभनमा डीएफ कति छ, 120 mm, बीडब्ल्यू कति छ, बीडब्ल्यू भनेको 300 mm। अरु के दिएको छ मलाई, डी दिएको छ कति, 580 mm। अरु के दिएको छ, यो भयो हैन। ल 580 भयो। ल एएसटी, एएसटी कतिवटा छ, 8 वटा, कति एमएम को, कति आउँछ यो,
कति 1500 आउँछ कि 2500 आउँछ? 25 से 13.27 25 से 13.27 25 से 13.27 mm स्क्वायर। अरू मलाई एफसीके कति दिएको छ? एफसीके कति छ? 20 20 न्यूटन पर mm स्क्वायर। एफवाई कति छ? 415 न्यूटन पर mm स्क्वायर। अरू कुरा केही छ मलाई गिभन? ल एल इफेक्टिभ मलाई कति दिएको छ? 3.6 मिटर दिएको छ। यसको मतलब 3600 mm। यति मात्र छ। ल अब एक नम्बरमा हामीले के गर्छौं? नम्बर 1 मा इफेक्टिभ width of flange BF को भ्यालु निकाल्ने। यो मलाई कुन क्लजमा दिएको छ भन त? कोडको इफेक्टिभ फ्ल्यान्ज को लागि कोडको कति नम्बर क्लजमा दिएको छ? 23 point something होला हेर त। 23.1.2 यो मलाई दिएको छ क्लज 23.1.2 of IS 456/2000। के छ फर्मुला? BF बराबर टी बीम को लागि कन्टिन्युअस युज गर्ने कि आइसोलेटेड युज गर्ने? यसमा कन्टिन्युअस युज गर्ने। कन्टिन्युअस को लागि के छ फर्मुला? BF इज इक्वल टु L0/6 प्लस BW प्लस 6 इन्टु DF। अब यहाँ हेर, मसँग BW छ, मसँग BW छ, मसँग DF छ, मसँग DF छ। L0 छ कि छैन? L0 छ हामीसँग क्वेशनमा। L0 को लागि कोडमा के भनेको छ हेर त फर्मुलाको तलतिर। L0 कति लिन भनेको छ कन्टिन्युअस बीम को लागि? त्यही फर्मुलाको तलतिर होला है। ल कन्टिन्युअस टी बीम को लागि अथवा कन्टिन्युअस बीम को लागि मलाई के भनेको छ भने L0 क्यान बी टेकन एज 0.7 टाइम्स द इफेक्टिभ स्प्यान भनेको छ। त्यहाँ इफेक्टिभ स्प्यान भनेको हामीले LE भनेका छौं। सो 0.7 इन्टु LE भनेको कति हो? 3600। ल यो कति आउँछ भन त? 0.7 इन्टु 3600 गर्दा 0.7 इन्टु 2520 2520 mm यति आयो। त्यसो भए अब BF को भ्यालु निकालौं। BF इज इक्वल टु 2520 डिवाइडेड बाई 6 प्लस BW कति छ? 300 प्लस 6 इन्टु DF कति छ? 120। ल अब यो क्याल्कुलेट गरेर भन त कति आउँछ? कति? 1440 mm। ल अनि त्यहाँ कोडमा एउटा अर्को कुरा पनि भनिएको छ। यो जुन BF हामीले निकाल्छौं नि त्यो के भन्दा ठुलो हुनु हुँदैन। त्यो फर्मुला भन्दा माथि पढ। फर्मुला भन्दा माथि लेखिरहेछ। इन नो केस ग्रेटर देन के भनिरहेछ त्यहाँ? The breadth of sum of median ल यहाँ हेरौं। बट BF should not be greater than 0.5 L1 प्लस L2 अनि प्लस के भनेको छ? BW भनेको छ है।
कुनै पनि हालतमा BF को भ्यालु चाहिँ यो भन्दा ठुलो हुनु हुँदैन। अब यसको भ्यालु फाइन्ड गरौँ, कति आउँछ यो? L1 र L2 के लिने? 3 लिने। त्यहाँ क्लियर डिस्टेन्स भनिरहेछ, सेन्टर टु सेन्टर हैन। कोडमा के भनेको छ? क्लियर डिस्टेन्स। अब त्यो फिगरको युज गर्छौं हामीले। तल गरौँ एकछिन। ल यहाँ हेरौँ है, ध्यान देऊ। यो बुझिदैन फेरि। क्वेशनमा मलाई के भनेको छ? द बीम्स आर स्पेस्ड 3 मिटर सेन्टर टु सेन्टर। भनेपछि यो सेन्टर देखि लिएर यो सेन्टरसम्म कति छ? 3 मिटर छ। तर मलाई कति चाहिएको हो? मलाई चाहिने भनेको यति मात्र हो। यो क्लियर लेन्थ मात्रै चाहिएको छ। यहाँ पनि मलाई के चाहिएको छ? क्लियर लेन्थ मात्रै। यो छ मेरो L1, यो छ मेरो L2। मैले यो बीमको लागि गरिरहेको छु अहिले। L1 कति होला त? मैले के गर्नु पर्यो? यो पार्ट मैले घटाइदिनु पर्छ, यो पार्ट पनि मैले घटाइदिनु पर्छ। भनेपछि यो टोटल कति छ? 3000 माइनस यतातिर आधी। आधी कति हुन्छ? 300 को 150। यता पनि कति हुन्छ? आधी 150। सो कति हुने भयो यो? 2700 हुने भयो हैन। सो L1 बराबर कति हुन्छ? 2700 mm। यता L2 बराबर पनि कति हुन्छ? 2700 mm हुन्छ। यसमा त डाउट छैन L1 र L2 मा। र BW भनेको कति छ मेरो? 300 छ। क्लियर छ यति? ल अब यो भ्यालु हामीले के गर्छौं भने यसमा पुट गर्दिन्छौं। शुड नट बी ग्रेटर देन 0.5। L1 कति छ? 2700 प्लस L2 पनि कति छ? 2700 प्लस BW कति थियो हाम्रो? 300 थियो। ल भन त कति आउँछ यो? 3000 आउँछ। ल यहाँ हेरौँ, हाम्रो BF कति आएको छ? 1440। तर के भन्दा ठुलो हुनु हुँदैन? 3000 भन्दा। भनेपछि ठीक छ नि? ठीक छ। Therefore take BF बराबर 1440 mm। यदि यसको भ्यालु मानौ 1200 आएको भए के गर्थ्यौ? यो जुन भ्यालु 3000 आएको छ नि, यो 3000 नआएर 1200 आएको भए के गर्थ्यौ? 1200 त यो भन्दा के भइदियो? सानो भइदिन्छ नि त। त्यति बेला कुन भ्यालु लिने? त्यति बेला 1200 लिन्थ्यौ हामीले है। त्यति बेला BF को भ्यालु के गर्थ्यौ हामीले? 1200 लिन्थ्यौ। ल यतिसम्म भयो? यतिसम्म भयो भने अब नेक्स्ट हाम्रो के छ भने 2 नम्बरमा डेप्थ अफ न्यूट्रल एक्सिस। डेप्थ अफ न्यूट्रल एक्सिस। डेप्थ अफ न्यूट्रल एक्सिस को लागि फेरि हामीले के अज्युम गर्नुपर्छ? XU लाइज इन द फ्लेन्ज। अब फेरि त्यही प्रोसेस जुन फर्स्ट क्वेशनमा थियो नि, त्यही प्रोसेस। खाली यो BF को लागि हल्का मेहनत गर्नु पर्यो हामीले। सो डेप्थ अफ न्यूट्रल को लागि अज्युमिङ न्यूट्रल एक्सिस falls in the flange है। यहाँ मैले के अज्युम गरे? XU is less than DF। ल फर्मुला के छ भन्देऊ त मलाई? XU बराबर 0.87 FYAST divided by 0.36 FCK into BF। 0.87 into 415 into AST कति आएको छ? 2513.27 divided by 0.36 into FCK कति छ हाम्रो? 20 into BF कति छ? 1440। ल क्याल्कुलेट गर कति आउँछ यो? कति? 87। 87.52 mm। ल यो हामीले अज्युम गरेको ठीक छ कि छैन? हामीले अज्युम गरेका छौं कि XU इज लेस देन DF भनेर। जुन XU को भ्यालु आयो त्यो DF भन्दा कम छ कि छैन? छ।
here XU is less than DF. DF को वैल्यू कति छ 120 mm. Hence neutral axis falls in the flange. DF 120 mm भनेको छ हैन क्वेशनमा. ल अब 3 नम्बरमा हामीले के गर्छौं? Calculation of XU max. XU max को लागि के छ हामीसँग? For FE 415 स्टिल XU max by D बराबर कति? 0.48, which implies XU max is equal to 0.48 into D. 0.48 D कति छ? 580 580. ल यो गर त यो कति आउँछ? कति? 278.4 mm. यहाँ XU is less than XU max आयो. त्यसो भए यो कुन सेक्सन भयो? Here XU is less than XU max. Hence the section is under reinforced. अब नेक्स्ट स्टेप के गर्छौं हामीले? Calculation of moment of resistance from NXG. कति हल्ला गरेको तिमीहरु? From NXG 1.1 for under reinforced section. Under reinforced section को लागि फेरि हामीसँग फर्मुला के छ? Mu is equal to 0.87 FYAST into D minus 0.42 XU. अब भ्यालु पुट गर्ने 0.87 into 415 into 2513.27 into D भनेको 580 minus 0.42 into XU को भ्यालु कति आएको छ? XU को भ्यालु आएको छ 87.52. 87.52. ल क्याल्कुलेट गरेर भन कति आउँछ यो? 49294619. कति कति? 4929 46 19.2 न्यूटन mm. यो भनेको 1 2 3 4 5 6 492.946 किलो न्यूटन मीटर. यो भइदियो आन्सर. सो यो यति हो सेकेन्ड नम्बर को सल्युसन. अब थर्ड नम्बर को क्वेशन यो भन्दा हल्का स्ट्यान्डर्ड छ. तिमीहरुलाई 5 मिनेटको ब्रेक भयो. 12 बजेर 10 मिनेटमा फेरि फर्किहाल्नु.